नेपाली महिला क्रिकेटमा चिनिएको नाम हो इन्दु वर्मा। इन्दु वर्मा नेपाली राष्ट्रिय महिला क्रिकेटका कप्तान हुनुहुन्छ। धनगढीको फाप्लामा पिएम कप जारी छ। हामी मौकाले भेट भएको छ यो धनगढीको फाप्लामा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त स्वागत छ खबर एन्ड लाइभमा तपाईलाई। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदमै आराम छु। पिएम कपको यो अब अन्तिम चरणका खेलहरू पनि भइरहेको छन् हैन? कस्तो भइरहेको छ धनगढीको फाप्लामा खेल खेलिरहँदा हैन? तपाईसँग त अन्तर्राष्ट्रिय रूपमा खेलेका थुप्रै खेलहरूको अनुभव छ। फाप्ला र अरू ठाउँको कुरा गर्दाखेरि चाहिँ कसरी चाहिँ तुलना गर्नुहुन्छ तपाईँ? आई थिङ्क अब रमाइलो भएको छ होइन, सबै कुरालाई एउटा अब आउट अफ भ्यालीमा भइरहेको, हामी नर्मली पनि आउट अफ भ्यालीमा धेरै पनि खेलिसकेका छौँ। सो एकदमै रमाइलो लागिरहेको छ भनौँ न। फाप्लामा चाहिँ यहाँले कति पटक खेल्नु भएको छ? मैले 4 वर्षपछि खेल्न आएको छु। आई थिङ्क अलमोस्ट हामीले 2-3वटा चाहिँ खेलिसक्यौँ हामीले फाप्लामै, सायद मलाई थाहा भएसम्म चाहिँ त्यही नै हो। 4 वर्षपछि यहाँ खेल्दाखेरि चाहिँ केही त्यस्तो फरक केही पाउनु हो कि न यो मैदानमा? मैले फरक त पाइनँ। सेम जस्तो पहिला हामीले 4 वर्ष पहिला खेलेको थियौँ, आई थिङ्क उस्तै नै देखिरहेको छु। अब त्यो विकेट भनौँ, अब आउटफिल्ड भनौँ, सेम नै लाग्यो मलाई चाहिँ। अब केही चेन्जेसहरू चाहिँ मैले खासै देख्न चाहिँ। तपाईँ नेपाली क्रिकेटको एउटा यस्तो तारा हो होइन, जसले गर्दाखेरि चाहिँ चम्किरहेको छ देशभरि नै। हामी तपाईँप्रति क्रिकेटमा चाहिँ धेरै आशा अपेक्षा राख्दछौँ होइन। अब यहाँ जति पनि दर्शक खबर एन्ड लाइभमा हेरिरहनु भएको छ, उहाँले तपाईँको खेल जीवनको बारेमा सुन्न पनि चाहनुहुन्छ तपाईँको मुखबाट। हजुरलाई चाहिँ, हजुरको लागि चाहिँ क्रिकेट चाहिँ के हो? मेरो लागि चाहिँ क्रिकेट भनेको अब जसरी मलाई अब भनौँ न एउटा नाम दिएको छ, इज्जत दिएको छ होइन, फेम दिएको छ। आई थिङ्क यो नै मेरो लागि एकदमै महत्त्वपूर्ण। अहिले जुन किसिमले म क्रिकेट खेलिरहेको, क्रिकेटले गर्दा चिनिरहेको छु, आई थिङ्क मेरो लागि चाहिँ सबैको एउटा इज्जत, नाम नै भनौँ। यो क्रिकेट खेल्नुपर्छ, यसैतिर लाग्नुपर्छ भनेर चाहिँ तपाईँ कसरी चाहिँ सुरुमा चाहिँ सुरुवात जर्नी चाहिँ कसरी भएको थियो स्टार्टिङ? जर्नी अब मेरो लामो छ होइन। मैले अब कति मिडियाहरूमा पनि भनिसकेको छु होइन। आई थिङ्क मैले स्टार्ट गर्दाखेरि चाहिँ त्यही ओभरअल खेत मैदानबाट नै, खेतको डिलाबाट नै स्टार्ट गरेर आज मैदानमा खेल्न चाहिँ पुगेको छु। यही नै हो सायद मेरो सानो भाइ बहिनीहरूसँग खेल्ने, केटाहरूसँग खेल्ने नै त्यसरी चाहिँ स्टार्ट भयो मेरो क्रिकेट करियर। तपाईँ जस्तो बन्न चाहने धेरै प्लेयरहरू छन् के, कतिपय नयाँ उदाउँदा खेलाडीहरू हामी इन्दुदीहरू जस्तै बन्न चाहन्छौँ भनेर तपाईँ त एउटा मोटिभेट, प्रेरणाको स्रोत हो क्या तपाईँ। तपाईँ जस्तै बन्न चाहने खेलाडीहरूलाई चाहिँ के भन्नुहुन्छ? पहिला सुरु त आफ्नो हार्डवर्कलाई चाहिँ कायम राख्नु पर्यो होइन। अब हामीले क्रिकेट भन्ने बित्तिकै छिटो रिजल्ट खोज्छौँ नि त। अब मैले यहाँसम्म आइपुग्दा पनि मैले 14-15 वर्ष त मेरो यतिकै भनौँ न, यो क्रिकेट खेलेर नै मैले 14 वर्षपछिको जुन मैले अहिले क्याप्टेनसिप पाइरहेको छु, जुन किसिमले मान्छेहरूले चिन्नु भएको छ। आई थिङ्क यो मैले त भर्खर त पाएको होइन नि त, मैले पनि स्ट्रगल गरेर नै पाएको। सबै मान्छेहरूले चाहिँ कति छिटो पाएको जस्तो लाग्छ कतिजनालाई चाहिँ होइन। क्रिकेट भन्ने बित्तिकै एकैछिनको रिजल्ट होइन। तपाईँहरूले हार्डवर्क गर्दै जानु, जति तपाईँले हार्डवर्क गर्दै जान्छ तपाईँले रिजल्ट उत्तिकै बिस्तारै पाउनुहुन्छ। सो किप अन प्लेइङ, तपाईँले जसरी हार्डवर्क गर्नुभएको छ, तपाईँले नेभर गिभिङ एटिट्युड राख्नुहुन्छ, त्यसरी नै तपाईँले रिजल्ट पाउनुहुन्छ। क्रिकेटको भविष्य चाहिँ जस्तो साना बहिनीहरू हुन्छ, उहाँहरूको चाहिँ कस्तो देख्नुहुन्छ भन्नाले तपाईँले भन्नुभयो नि त अलिक साधना गर्नुपर्छ, तपाईँहरूले पनि धेरै स्ट्रगल गरेपछि मात्र अहिले त्यो लेभलमा पुगेको, अनि वेट गर्नुपर्छ भन्नुभयो नि त। वेट त गरे, तर भोलिको दिनमा अलिकति त्यो जति हुनुपर्ने हो त्यति नभएपछि अलिकति के चुनौती खेलमा भविष्य छैन कि के हुनुपर्छ, कसले चाहिँ के गर्यो भने चाहिँ अझै राम्रो हुनसक्छ जस्तो लाग्छ? हामीले अन्डर 19 लाई हेर्ने हो भने त आई थिङ्क भविष्य देखिसकेका छौँ होइन। पहिलो कुरा चाहिँ अब यो त स्टार्टिङ हो होइन। जसरी अन्डर 19 ले राम्रो प्रतियोगिताहरू अहिले वर्ल्ड कपको स्टेजमा गएर आफूले आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर चिनाउनु भएको छ। आई थिङ्क यो द फर्स्ट स्टेप हो नि त। हामीले अब केही छैन भनेर होइन, हाम्रो तर्फबाट चाहिँ हामीले हार नखानु चाहिँ हामीले हार खानु हुँदैन। हामीले पनि जसरी अन्डर 19 ले राम्रो एउटा प्रतियोगिता खेल्न गएर एउटा राम्रो स्टेजमा चिनाएर अहिले फर्किँदै हुनुहुन्छ, जसरी उहाँहरूले एकदमै राम्रो गर्नुपर्छ। आई थिङ्क यहाँबाट पनि अब जुन किसिमको अब सिनियर्सहरूले भनौँ, 19 ले भनौँ, उत्तिकै पर्फर्मेन्स राम्रो दिँदै जानुपर्छ। क्रिकेटको क्रेज र हाइप उत्तिकै राम्रो भइरहेछ। सो हामीले यो अहिलेको जुन क्रिकेट क्रेजलाई हाइपमा जत्तिकै हामीले बिल्ड गर्दै लग्यो भने आई थिङ्क इन फ्युचर अझै राम्रो क्रिकेटको एउटा इन्भाइरोमेन्ट चाहिँ बन्छ जस्तो लाग्छ। थुप्रै इन्टरनेसनल प्रतियोगितामा एसिया कप होस्, विश्व कप होस्, तपाईँले कप्तानीको जिम्मेवारी पाउनुभयो। त्यही अनुसारको तपाईँको कप्तानी पनि हामीले देख्न पायौँ होइन, उत्कृष्ट कप्तानी होइन। त्यो गरिरहँदाखेरि चाहिँ
देशलाई चाहिँ के दिए जस्तो लाग्छ? कस्तो गर्न सके कप्तानी चाहिँ मैले कस्तो गर्न सके जस्तो आफूले आफ्नो मूल्याङ्कन गर्दाखेरि चाहिँ के लाग्छ? आई थिङ्क अझै बेटर गर्न सक्छु जस्तो लाग्छ होइन. अझै बाँकी छ. अझै मैले राम्रो गरेर प्रुभ गरेर चाहिँ आफ्नो कन्ट्रीलाई चाहिँ अझै यो भन्दा माथि वर्ल्ड कपको स्टेजमा भनौँ अथवा एउटा राम्रोसँग चिनाउन चाहिँ नेपाललाई चिनाउन पाऊँ भन्ने छ. अझै पनि ढिलो चाहिँ भएको छैन होइन. हामीले कसरी हुन्छ हामीले सबैजना एकअर्कालाई बुस्ट गर्दै बिल्ड गर्दै चाहिँ लगिरहेको छौँ. अझै नयाँ जेनेरेसनको वुमेन्सहरू कसरी उत्पादन गर्ने अथवा कसरी ठुल्ठुलो स्टेजमा चिनाउने ल्याउने भन्ने कुराहरू चाहिँ हामीले आफै पनि गरिरहेको छौँ र सँगसँगै हामीले एउटा वुमेन्सको टिम पनि एउटा सँगसँगै पोजिटिभ एउटा इन्भाइरोमेन्ट क्रिएट राम्रोसँग चाहिँ लगिरहेको. इन्दु वर्मालाई हामी मैदानमा कहिलेसम्म देख्न पाउँछौँ? निरन्तर रूपमा खेलिरहेको? आई थिङ्क खेलि नै राख्छु. अब जतिसम्म आफ्नो हेल्थले साथ दिन्छ होइन. आफूले हेल्दी वेजले फिट गर्न सक्यो भने आफ्नो शरीर वाइज पनि अब फिट रहनको लागि पनि आफू एकदमै मेन्टली फोकस पनि हुनुपर्छ होइन. आफ्नो लागि जति पनि आफूले मेहनत गर्न सक्छु हेल्दी वाइज एकदम फिट जतिसम्म हुन्छ त्यतिसम्म चाहिँ खेल्छु म. नेपाली राष्ट्रिय टिममा खेल्ने खेलाडीहरूको त स्यालेरी पनि हुन्छ, त्यही अनुसारको अब चर्चा पनि हुन्छ, त्यही अनुसारको मान्छेहरूले धेरैले होइन सपोर्ट पनि गर्छन्. पैसाको कमी हुँदैन होला है भन्ने एउटा धारणा छ कि मान्छेमा. त्यस्तो अभाव हुन्छ कि हुँदैन नेसनल खेलाडीलाई? खानाको डाइटहरू भयो, आफूले मेन्टल्ली सबै थोक एउटा स्केड्युल बाई स्केड्युल लग्यो भने चाहिँ एकदमै राम्रो र फिट हुन्छ. मान्छेहरूले भन्छ अब लाइक नेसनल प्लेयर हो इन्टरनेसनल प्लेयर हो हेर्दाखेरि चाहिँ वाउ देखिन्छ. तर पनि हामीले कति कुराहरू खान मन लागेको चिजहरू खान पाउँदैनौँ पनि होइन. हामी हेल्दी वाइज पनि आफू फिट हुनुपर्छ. सो ओभरअल हेर्ने हो भने बाहिरबाट हेर्ने पब्लिकहरू चाहिँ एकदमै उहाँहरूको आफ्नो आफ्नो सोच्ने शैली उहाँहरूको फरक भए तापनि ठिक छ होइन एउटा कुराले चाहिँ. तर पनि हामी एज अ प्लेयर चाहिँ एकदमै फोकस र एकदमै हेल्दी चाहिँ हुनुपर्छ आफ्नो डेली रुटिन एउटा फिट हुनको लागि चाहिँ. जस्तो खेल्ने समयसम्म त तपाईँ खेल्नुहुन्छ, हामी तपाईँको खेल हेर्न पनि पाउँछौँ. त्यसपछिको यात्रा चाहिँ तपाईँको के हुनेछ? अब चाहिँ खेलबाट रिटायर लिएर मजाले रेस्ट गर्ने भन्ने हुन्छ कि जस्तै कतिपयहरू त अहिले पनि नयाँ खेलाडी उत्पादन गर्नको लागि क्रिकेटमा चाहिँ नयाँ पुस्ता तयार गर्नको लागि चाहिँ प्रशिक्षकको रूपमा अथवा अम्पायरको रूपमा चाहिँ अब जस्तै त्यो क्षेत्रमा लाग्नुहुन्छ नि त. त्यसपछिको यात्रा चाहिँ हामी कस्तो हुन्छ हजुरको? आई थिङ्क मैले त्यस्तो केही पनि सोचेको छैन. म एज अ प्लेयर नै गइरहेको छु. लेट्स सी फ्युचरमा के हुन्छ हेर्दैछु. जसले तपाईँलाई माया समर्थन गरिराख्नु भएको छ सुदूरपश्चिममा पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ कि धेरै दर्शकहरूले होइन. उहाँलाई चाहिँ के भन्नुहुन्छ? जस्तै कतिपय प्लेयरहरूसँग गर्दाखेरि अहिलेसम्म अभिभावकले छोरीहरूलाई मजाले खेलोस् है मजाले खेल्नुपर्छ भन्ने कतिपयको चाहिँ त्यो अहिले अभिभावकले पनि सपोर्ट गर्छन्. तर कतिपयको प्लेयरहरू कतिपय साथीहरूलाई कस्तो समस्या एउटा चाउचाउ खाएर पनि खेल्नुपर्ने अवस्था छ. घरबाट प्रशिक्षण केन्द्रसम्म पुग्नको लागि पैसा हुँदैन होइन. त्यही कारणले कतिपयले त खेलबाट पलायन भएर बिहे गरेर पनि बसेका छन्, हातमा छोराछोरी समातेर बसेका छन् के. त्यस्ता जुनुन छ, खेल्छु भन्ने जुनुन छ तर धेरै चुनौती छ. त्यस्तो अवस्थामा चाहिँ कसले के गर्नुपर्छ? अन्तिममा तपाईँको सल्लाह सुझाव राज्य लगायत सबै जति पनि खेल प्रेमी मनहरू हुन्छ उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ? आई थिङ्क अब अहिलेको जेनेरेसनमा चाहिँ अब कतिपय प्यारेन्ट्सहरूले छुट पनि दिनुभएको छ होइन. अब कति ठाउँमा चाहिँ अब छुट दिनुभएको छैन. आई थिङ्क अब जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई अब आफ्नो बच्चाहरूलाई इच्छुक लागेको गेमहरूमा चाहिँ जान दिँदा चाहिँ अझै बेटर हुन्छ. किनभने क्रिकेटमा भविष्य राम्रो छ, एकदमै राम्रो छ. सो ओभरअल हेर्ने हो भने चाहिँ अब अहिलेको जेनेरेसनमा चाहिँ अब धेरै क्रिकेटिङ नलेजहरू एकदमै फास्ट एन्ड फरवर्ड भएको छ होइन. जसरी अब हामीले खेल्ने र सिक्ने शैलीमा हामी अलिक लेट बुझिरहेको थियो भने अहिलेको जमानामा युट्युब गुगलहरूबाट पनि अझै धेरै एक्सपोजर भनौँ न एउटा क्रिकेटको नलेजको एक्सपोजर पनि पाइरहेको छ. सो ओभरअल हेर्ने हो भने चाहिँ एकदमै भनौँ न अहिले क्रिकेटको माहौल र वुमेन्सको जसरी पर्फर्मेन्स अहिले आइरहेको छ एकदमै राम्रो भइरहेको छ. अझ बेटर फ्युचरमा पनि अझ राम्रो आउनेछ. हुन्छ, हामीसँग जोडिएर संवाद गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद. हामी तपाईँको आगामी जीवनलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु. क्रिकेटमा तपाईँको नाम अझै माथि होइन उचाइमै रहोस् र तपाईँको खेल इन्टरनेसनल रूपमा पनि हामी मजाले उत्कृष्ट देख्न पाऊँ. तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु. सो मच, थ्याङ्क यू.